NepalNews.com. News from Nepal, as it happens. वरिष्ठ एमाले नेता माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार गठनका लागि काङ्ग्रेस र एमाले बहुमतको नजिक पुगेका छन्। मंगलबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा काङ्ग्रेस एमाले तथा प्रमुख तीन मधेसवादी दलहरू बीच भएको छलफल सकारात्मक दिशामा अगाडि बढेकाले यस्तो सम्भावना बढेको हो। मंगलबारको छलफलमा मधेसवादी दलहरू मधेसी जनाधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीका नेताहरूले विगतमा उनीहरूको संयुक्त मोर्चासँग तत्कालीन सरकारले गरेका आठबुते सहमति कार्यान्वयनका लागि नयाँ सरकार बनेपछि कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको नेताहरूले बताएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आठबुते सहमति छ, त्यसलाई कार्यान्वयन गराउन हाम्रो सरकार बन्यो भने हामी लागि पर्नेछौँ भन्ने कुरा गर्नुभएको छ। हो, उहाँहरू अब कार्यान्वयन गर्ने कुरा नै गर्नुभए पछाडि त्यसलाई त सकारात्मक मात्रै होइन, अत्यन्तै उत्साहप्रद भन्नुपर्छ। नेपाली कङ्ग्रेस र एमालेबाट त्यो आठ बुदालाई कार्यान्वयन गर्ने कुरामा उहाँहरू सकारात्मक देखिने भयो र हामीले त्यसलाई लिखित रूपमा पठाइदिँदा 3 बजे हाम्रो शीर्ष नेताहरूको बैठक हुँदैछ र त्यो आइसके पछाडि ठोस रूपमा नै अब नयाँ सरकार, नयाँ समीकरण जुन बन्ने कुरा छ त्यसको बारेमा हामी स्पष्ट धारणा ल्याउन सक्थ्यौँ भन्ने कुरा राख्यौँ र उहाँहरूले त्यसमा सकारात्मक हुनुभयो, त्यस कुरालाई स्वीकार गर्नुभयो, हामी प्रतिबद्ध छौँ। त्यो अब सबैको सहमतिको विषय हो र अब यसको विषयमा हामी होमवर्क गरेर लिखित रूपमै दिनुपर्दा हामी दिन्छु भन्ने कुरा भएको छ, यो राम्रो। काङ्ग्रेस तथा एमालेका नेताहरूले पनि मधेसवादी दलहरूको आठ बुदे मागमा सरकारले गर्न सक्नेलाई नयाँ सरकार बनेपछि कार्यान्वयन गर्ने र संविधान सभाले कार्यान्वयन गर्न सक्ने मागलाई संविधान सभाबाट पूरा गराउने सहमति भएको जानकारी दिएका छन्। आज बिहान संयुक्त मधेसी मोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर उहाँहरूले यो भनिसक्नु भएको छ कि तपाईँको नेतृत्वमा सरकार बनाउने कुरा सम्भव छैन र हामीले समर्थन गर्दैनौँ भन्ने कुरा पहिले पनि भनिसकेको कुरालाई आज दोहोऱ्याएका छौँ भन्ने जानकारी गराउनुभयो। दोस्रो कुरा के पनि भन्नु भनेदेखि यो नयाँ सरकार बन्नको लागि संसद जुन अवरुद्ध गरिएको छ माओवादीको तर्फबाट त्यो पनि राम्रो कुरा भएन र नयाँ सरकार गठन गर्नको लागि संसदीय प्रक्रिया प्रारम्भ गर्नको लागि संसदको अवरोध अन्त गरिदिनु पर्यो भनेर पनि हामीले भन्यौँ भनेर हामीलाई उहाँले जानकारी गराइदिनु भएको छ। हामीलाई छलफल एकदमै सकारात्मक भएको छ र छिटोभन्दा छिटो अब मुलुकलाई एउटा सरकार दिएर देशलाई चाहिँ शान्ति प्रक्रिया पुरा गर्ने, नयाँ संविधान निर्माण गर्ने दिशातिर लैजानुपर्छ भन्ने कुरामा मेरो विचारमा अब धेरै बाधा छ जस्तो मलाई लाग्दैन। सो छलफलमा मधेसवादी दलहरूले आज बिहान कार्यवाहक प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी आफूहरूले माओवादी नेतृत्वमा बन्ने सरकारलाई सहयोग गर्न नसक्ने र नयाँ सरकार गठनका लागि अवरुद्ध संसद सुचारू गर्न आग्रह गरेको जानकारी गराएको पनि नेताहरूले बताएका छन्। उनीहरूले तत्काल एमालेको नेतृत्वमा बन्ने सरकारमा माओवादी सहभागी हुने सम्भावना नभए पनि यस्तो प्रयास आगामी दिनमा जारी राख्ने बताए। माओवादीको नेतृत्वमा रहेको सरकारले गत हप्ताको सोमबार प्रधान सेनापति प्रकरणका कारण राजीनामा दिएपछि राष्ट्रपतिले राष्ट्रिय सहमतिको सरकार गठन गर्न शनिबारसम्मको समय तोक्नु भएको थियो। दलहरूले सो अवधिमा सहमतिको सरकार गठन गर्न नसकेपछि बहुमतको सरकार गठनका लागि एमाले नेता माधव नेपालको नेतृत्वमा सरकार गठनका लागि काङ्ग्रेस एमाले जुटेका छन्। मधेसवादी दल र काङ्ग्रेस एमाले बीचको छलफल सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.